हेलो नमस्कार सम्पूर्ण मित्रहरुमा स्वागत छ तपाईहरुलाई फेरि पनि आजको मेरो एउटा नयाँ भिडियोमा है। के छ आरामै हुनुहुन्छ होला हैन। एक्जाम आइरहेछ टेन्सन हुन्छ त्यस्तै हो। ल हेर्नुस् अब यो भिडियो चाहिँ मैले विशेष गरी अपरेसन म्यानेजमेन्ट भन्ने हामीसँग जुन एउटा सब्जेक्ट रहेको छ बीबीएम मा हैन, बीबीए बीबीएस अरूले पनि काम लाग्छ पढ्दा हुन्छ है। र मेन टार्गेट मेरो त्यही हो बीबीएम 5th सेमिस्टरलाई अहिलेको लागि। च्याप्टर 4 छ के हामीसँग, च्याप्टर 4 भन्दा 4 नबुल्नु होला, च्याप्टर 4 छ, राम्रो च्याप्टर छ यो। च्याप्टर 4 को नाम चाहिँ के छ भने लोकेसन डिसिजन एन्ड फ्यासिलिटिज लेआउट भन्ने च्याप्टर रहेको छ। यसको आधारमा रहेर, यसको अन्डरमा रहेर सिलेबसमा जे कुराहरू लेखिएका छन्, गरिएको छ नि बीबीएम 5th सेमिस्टरको, त्यसकै आधारमा मैले तपाईहरुलाई यसो रिभिजन गराउने काम गर्छु। आउनुस् आजको भिडियो सुरु गरौँ है त। ल साथीहरु, लोकेसन डिसिजन भनेको के हो हेर्नुस्। जस्तै के हुँदो रहेछ भन्दाखेरि तपाईले आफ्नो कम्पनी एउटा बनाउनु पर्ने छ। कम्पनी तपाईले कम्पनीको अफिस कुन ठाउँमा गएर चाहिँ खोल्ने भन्ने कुरा तपाईले जुन डिसिजन गर्नुहुन्छ नि, कस्तो लोकेसनमा चाहिँ जाने त, त्यसैले भनिन्छ क्या लोकेसन डिसिजन भनेको। यो भनेको के हो भने द प्लेस अर साइट वेयर अल फिजिकल फ्यासिलिटिज आर अरेन्ज्ड प्रपरली इज लोकेसन। हैन त लोकेसन भनेको के हो? मेरो लोकेसन कहाँ हो? धरान सुनसरी लोकेसन हो नि त एउटा, हो त्यस्तै क्या। म यहाँनेर गएर मेरो कम्पनी खोल्छु, म यहाँनेर गएर मेरो यो काम गर्छु, त्यसैलाई भनिन्छ लोकेसन। अब कहाँनेर गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, त्यो भनेको लोकेसन डिसिजन हो क्या। यसका कन्सेप्टका कुराहरू यति नै रहेका छन्। अनि यसमा अब अर्को हामीले सोध्ने भनेको सिलेबसमा व्हाट आर द रिजन्स एन्ड इम्पोर्टेन्स अफ लोकेसन डिसिजन भन्छ क्या। यो भनेको चाहिँ तपाईको के रहेको छ भने रिजन, किन लोकेसन डिसिजन चाहिँ हामीले गर्नै पर्छ त सर? लोकेसन बिना गरौँ भने के हुन्छ? किन लोकेसन चाहिँ चाहिन्छ त हामीलाई? वाइ इज इट इम्पोर्टेन्ट? किन आवश्यकता छ भन्दाखेरि एउटा पोइन्ट भनेको तपाईको एक्सपेन्सन भन्नु क्या। एक्सपेन्सनले चाहिँ के भन्दो रहेछ भने यदि आफ्नो कम्पनीलाई एक्सपान्ड गर्न मन छ, धेरै ठाउँमा फैलाउन मन छ भने उसले के गर्नु पर्यो? नयाँ लोकेसन खोज्ने काम गर्नै पर्छ। लोकेसन बिना उसले गर्न सक्दैन। कम्पनी चाहिँ ठुलो बनाउँछु भनेर सोचेको छ हैन, कम्पनी चाहिँ विशाल बनाउँछु भनेर सोचेको छ, अनि त्यसको लागि कामै गर्न खोज्दैन, लोकेसनै खोज्दैन भने कहाँबाट होस् त अनि? त्यही भएर एक्सपेन्सन भन्ने एउटा पोइन्ट रहेको छ। अर्को छ कस्ट एडभान्टेजेस भनेको चाहिँ के रहेको छ भने यदि कुनै पनि लोकेसन छ जुन अलरेडी छ क्या, अलरेडी छ तर मार्केटको छेउमा छैन हैन, एउटा ठाउँ छ जुन मार्केटको छेउमा छैन, अलरेडी चाहिँ छ, त्यसले गर्दा के हुन्छ भने अब ट्रान्सपोर्टेसन खर्च त धेरै लाग्ने भयो। मलाई जस्तै मानौँ भातबटिनी बनाउन मन छ, भातबटिनी बनाउन मन छ, तर भातबटिनी मैले यहाँ मेन बजारमा खोल्नुको छोटा जङ्गलमा गएर खोलेँ भने मलाई के हुन्छ? मलाई त धेरै गाह्रो हुन्छ। मलाई त्यहाँदेखि यहाँसम्म सामान ल्याउनु पर्यो, कति गाह्रो हुन्छ हैन। त्यही भएर कम्पनीले यस्तो ठाउँ सर्च गर्नु पर्यो जहाँनेरिबाट उसले आफ्नो सामान प्रड्युस गर्नका लागि, सप्लायरबाट सामानहरू लिनका लागि सजिलो होस् क्या, सेन्टरमा गर्नु पर्छ। त्यही भएर कस्ट एडभान्टेजेसको पनि कुरा छ। अर्को छ तपाईको अभाइलेबिलिटी अफ र मेटेरियलले चाहिँ के भन्दो रहेछ भने त्यही ठाउँमा गएर हामीले फ्याक्ट्री खोल्नुपर्छ जहाँनेरि चाहिँ मेटेरियलहरू हामीले मजाले लिन सकौँ क्या, गाह्रो नहोस् क्या है, त्यो छ। अर्को छ तपाईको इन्क्रिजिङ प्रोडक्ट डिमान्ड भन्छ। इन्क्रिजिङ प्रोडक्ट डिमान्ड भनेको त्यही ठाउँमा गएर चाहिँ हामीले खोल्ने हो जहाँनेरि चाहिँ तपाईको डिमान्ड धेरै हुन्छ। जस्तै कुलेखानी भन्ने ठाउँ छ नि, कुलेखानीमा एकदमै मानौँ वाटरमेलनको डिमान्ड छ भने म कुलेखानी नै जान्छु, त्यहाँ गएर मैले वाटरमेलन बेच्ने काम गर्छु, यस्तो कुरा बोल्नु क्या। अब अर्को चाहिँ एभाइलेबल अफ ट्याक्स बेनिफिट भनेको गभर्नमेन्टले अब थरीका ठाउँमा तपाईको चाहिँ के छ भने अब गभर्नमेन्टले चाहिँ के गर्छ भने रुरल एरियाहरूमा अब ट्याक्सहरू लगाउने काम गर्छ, सबैतिर लगाउँछ, तर गभर्नमेन्टले के गर्छ दुर्गम क्षेत्र हुन्छ नि त्यस्तोमा चाहिँ प्राय उनीहरूले ट्याक्स थोरै लगाउँछ क्या। सो जहाँनेरि ट्याक्स थोरै हुन्छ, जहाँनेरि ट्याक्स बेनिफिट हुन्छ त्यहाँनेरि गएर खोल्नु पर्यो लोकेसन भन्ने कुरा यसले गरेको छ। दिस मे मोटिभेट एन्टरप्रेनर्स टु स्टार्ट देयर बिजनेस युनिट इन रिमोट एरिया है। सो कुराकानी रिमोट एरिया भनेको दुर्गम क्षेत्र, रुरल एरिया भनेको ग्रामीण क्षेत्र क्या, गाउँ घर हुन्छ नि खेतीपाती गर्ने त्यस्तो। ल सो यसरी कुराकानी बुझ्नु पर्यो। त्यही भएर इम्पोर्टेन्ट छ लोकेसन डिसिजन। किन इम्पोर्टेन्ट छ त? यस्ता यस्ता कुराको कारणले गर्दाखेरि इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईले बुझ्नु पर्यो। द्याट्स इट। ल अब अर्को सिलेबसमा हामीसँग रहेको के छ भने व्हाट आर द फ्याक्टर्स एफेक्टिङ लोकेसन डिसिजन भनेर भन्छ ल हेर्नु है। व्हाट आर द फ्याक्टर्स एफेक्टिङ लोकेसन डिसिजन भनेर भन्छ क्या। के कारणले गर्दाखेरि चाहिँ के फ्याक्टरले गर्दाखेरि चाहिँ लोकेसन डिसिजनमा चाहिँ समस्या पर्न सक्छ त? यी फ्याक्टरहरूले गर्दा रहेछ, जसमा चाहिँ एउटा भनेको तपाईको नेचर अफ द इनपुट र मेटेरियल भन्छ क्या। यदि तपाईले अब आफ्नो फ्याक्ट्रीमा काम गर्नको लागि, सामानहरू बनाउनको लागि र मेटेरियल लिन टाढा जानुपर्ने छ भने तपाईलाई धेरै गाह्रो पर्छ है त। त्यही भएर नेचर अफ द इनपुट सकेसम्म नजिक होस्, यसले गर्दा पनि गाह्रो हुन्छ। अर्को नेचर अफ प्रडक्ट भन्छ। यो भनेको चाहिँ के छ भने मार्केटको छेउमा फ्याक्ट्री खोलेको छ भने तपाईलाई त्यो सर्भिस दिन पनि सजिलो हुन्छ, धेरै गाह्रो हुँदैन नि त। त्यही भएर नेचर अफ प्रडक्ट पनि गराएको छ। अर्को छ नेचर अफ टेक्नोलोजी इम्प्लोइड भन्छ क्या।
Those processes who are unfriendly condition to the people and environment should be located in remote area. जस्तै एयरपोर्ट प्लास्टिक फ्याक्ट्रीहरू के हो त यो भनेको तपाईको चाहिँ खुलेआममा गर्ने हो नि त एयरपोर्ट भनेको कहाँ गर्ने एयरपोर्ट भनेको खुलेआम ठाउँमा गर्ने प्लास्टिक फ्याक्ट्री भनेको पनि खुल्ला ठाउँमा क्या सहर टाइपको ठाउँमा हैन हो यस्तो खालको चाहिँ पब्लिक प्लेसमा गर्नुपर्छ सो जहाँनेरि जे गर्दा हुन्छ त्यो पनि गर्नुपर्छ त्यसको बारेमा ज्ञान हुनु पर्यो भन्ने कुरा गरिएको छ अर्को छ तपाईको एभाइलेबिलिटी अफ लेबर एन्ड देयर स्किल भन्छ क्या जुन लेभलले जे काम गर्नु छ त्यो लेभलले आफ्नो स्किल लगाएर गर्न सक्नु पर्यो सकेन भने फेरि फ्याक्टर इफेक्टिभ हुन्छ भन्ने कुरा गरेको छ अर्को चाहिँ तपाईँको ट्रान्सपोर्टेसन फेसिलिटिज भन्छ अब तपाईँको ट्रान्सपोर्टेसनको लागि त्यही हो नि बाटो एयर रेलवे सिपहरू तपाईँको चाहिँ नेचर एन्ड साइज अफ प्रडक्टमा हुन्छ लट्स अफ मनी इज स्पेन्ड इन ट्रान्सपोर्टेसन अफ र मेटेरियल एन्ड फिनिस गुड सामान यहाँदेखि त्यहाँसम्म पुर्याउनको लागि कति खर्च लाग्छ लाग्दैन लाग्छ नि त त्यही भएर सकेसम्म अब लोकेसन यदि राम्रो ठाउँमा छ भने खर्च पनि कम लाग्ने भयो होइन अब अर्को छ यो ट्याक्सको कुरा अहिलेकै कुरा आयो क्या ट्याक्स पनि धेरै लिन्छ यो पनि एउटा फ्याक्टर एफेक्टिङ हो अर्को अपर्च्युनिटी फर एक्सपान्सन भनेको चाहिँ के हो भने अब ठुल्ठुलो प्रोग्राम गर्नको लागि पनि एउटा ठाउँ चाहिँ राम्रो हुनु पर्यो ठाउँ राम्रो छैन भने गाह्रो हुन्छ भन्ने कुरा गरिएको छ लास्टमा छ तपाईँको एभाइलेबिलिटी अफ सर्भिस भनेको चाहिँ अब सर्भिसहरू हुन्छ नि ग्यासको सर्भिस इलेक्ट्रिसिटीको सर्भिस वाटरको सर्भिस हो यस्ता कुराहरूले पनि फ्याक्टर एफेक्टिङ लोकेसन डिसिसन गर्छ क्या तपाईँले यस्तो ठाउँमा लगेर आफ्नो फ्याक्ट्री खोल्नुभयो जहाँ चाहिँ पानी नै आउँदैन कति दुःख हुन्छ होइन त्यो कुरा बुझ्नु होला अब अर्को छ सिलेबसमा हामीसँग वर टेक्निक्स अफ लोकेसन एनालाइसिस भन्छ क्या कुनै पनि ठाउँ लोकेसन यहाँ गर्ने हामी फ्याक्ट्री यहाँ बनाउँछौँ मेरो कम्पनी यहाँ उयो हुन्छ भनेर तपाईँले लोकेसन एनालाइसिस गर्नको लागि दुईटा टेक्निकहरू रहेका छन् जसमध्ये एउटा भनेको प्रिलिमिनरी स्क्रिनिङ छ र अर्को भनेको डिटेल्ड एनालाइसिस भन्छ के अब प्रिलिमिनरी के भन्छ प्रिलिमिनरी स्क्रिनिङले चाहिँ के भन्दो रहेछ भने हेर्नु ल यो भनेको चाहिँ के हो भने एउटा फर्स्ट स्टेप अफ लोकेसन डिसिजन हो क्या जसले चाहिँ सबै कुराको आइडेन्टिफाई गर्न सक्छ आइडेन्टिफाई गर्ने काम गर्छ फ्याक्टर्स एफेक्टिङ लोकेसन डिसिजन जस्तै के हुन्छ भने तपाईँले चाहिँ अब हैन अब इनपुट कति ल्याउने प्रोक्सिमेट टु कस्टमर बिजनेस इन्भाइरोमेन्ट कस्तो छ इन्फ्रास्ट्रक्चर सप्लायरका कुराहरू कस्तो छ कति खर्च लाग्न सक्ला सबै कुराको हेर्ने काम गर्छ क्या यो प्रिलिमिनरी स्क्रिनिङ भनेको यस्तो टेक्निक हो जसले चाहिँ त्यो कम्पनीमा कहाँ के कति सामान हुन्छ कसरी एभाइलेबिलिटी हुन्छ गभर्नमेन्ट ब्यारियरहरू के छन् त्यो हेर्ने काम गर्छ अरे अनि अर्को हामीसँग छ डिटेल एनालाइसिस भन्छ डिटेल एनालाइसिसले के गर्छ भने त्यसपछि गएर अब त्यो एउटा यो भनेको तपाईँको टेक्निक हो नि त प्रिलिमिनरी स्क्रिनिङ गरेपछि अझै त्यसलाई डिटेल एनालिसिस गर्न बाँकी नै छ क्या गर्नै पर्छ क्या र डिटेल एनालिसिस गर्नको लागि हामीसँग दुईटा टेक्निकहरू रहेका छन् एउटा भनेको क्वालिटेटिभ टेक्निक अर्को भनेको क्वान्टिटेटिभ टेक्निक या मोडल भनेर भनिन्छ हेर्नु ल अब क्वालिटेटिभ टेक्निकमा पनि दुईटा पोइन्ट छन् जसमा एउटा भनेको सिम्पल कम्पेरेटिभ चार्ट एनालाइसिस भन्छ क्या यो भनेको चाहिँ यस्तो रहेछ एक्जाम्पल सहित बुझाइहाल्छु तपाईँलाई ले साथीहरू क्वालिटेटिभ भनेको के हो भने नि यो चाहिँ नम्बरमा उयो हुँदैन के इन टर्म्स अफ मनी क्वालिटी भनेको छ नि त हैन क्वालिटी भनेको विच क्यानट बी मेजर इन टर्म्स अफ मनी है विच क्यानट बी मेजर इन टर्म्स अफ मनी पैसामा गनिँदैन नम्बरमा गनिँदैन त्यसलाई के भनिन्छ त क्वालिटेटिभ भनेर भनिन्छ अब सिम्पल कम्पेरेटिभ चार्ट एनालाइसिसले कस्तो गरेको छ भने जस्तै यहाँ हेर्नु न यो कस्तो कसरी थाहा हुन्छ भने एउटा एनालाइसिस हो क्या यो टेक्निक अपनाएर यो विधि अपनाएर चाहिँ हामीले थाहा पाउन सक्छौँ यो कतिको उपयुक्त छ यो ठाउँ गर्नका लागि लोकेसन यहाँ बनाउनका लागि भन्ने कुरा यसले गरेको छ त्योभन्दा बढी केही पनि होइन जस्तै लेबर सप्लाईको कुरा गर्नु पर्दाखेरि लोकेसन ए सुइटेबल रहेछ लोकेसन बी अझै धेरै सुइटेबल लोकेसन सी सुइटेबल रहेछ अब त्यो कम्युनिटीको एटिट्युडको कुरा गर्नु पर्दाखेरि एमा गुड छ बीमा भेरी गुड छ अर्कोमा नट गुड छ अब बिजनेस क्लाइमेटको कुरा गर्नु पर्दा एमा अनफेभरेबल छ यसमा फेभरेबल छ यसमा मोर फेभरेबल छ अब तीनटै कुरालाई हेर्ने हो भने यो बी त धेरै राम्रो रहेछ मोर सुइटेबल अरे गुड अरे फेभरेबल अरे राम्रो छ नि त त्यही भएर हामीले के गर्नुपर्छ अब भनेपछि लोकेसन बीलाई चाहिँ हामीले चुज गर्ने काम गरियो क्या यसलाई भन्छ तपाईँको सिम्पल कम्पेरेटिभ चार्ट एनालाइसिस यसरी हेरेर चुज गर्ने काम गरिन्छ अनि अर्को छ तपाईँको पोइन्ट अर फ्याक्टर रेटिङ मेथड भन्छ के अब पोइन्ट अर फ्याक्टर रेटिङ मेथड भनेको चाहिँ तपाईँको कस्तो रहेको छ भने ल हेर्नुहोस् नामै खाबी छ जस्तै अब हरेक कुरालाई हामीले दिन्छौँ नि तिम्रो यति वेट जस्तै अब 1 छ 1 मध्ये अब ट्रान्सपोर्टेसनको लागि हामीले के गर्यौं एएलटी भनेको एउटा ठाउँलाई हामीले 100 दियौँ अरे क्या यसको वेट 0.10 रहेछ लेबर कस्ट 0.40 हैन पावर सप्लाई 0.10 यो वेट दिएको वेट अनि एएलटी भनेको यसमा 100 छ यसमा 60 यसमा 70 यसमा 90 यसमा 86 हुन्छ पावर सप्लाई यसमा 92 हुन्छ यसको कानुन अनुसार 40 छ यसको 70 छ अब त्यसलाई हिसाब गरेर फर्मुलामा हालेर गर्दा के आयो त आन्सर भन्दाखेरि चाहिँ
यसमा यति आयो, एएलटी 1 मा यति आयो, 62 यसमा झन्डै 79 आयो क्या। सो अल्टरनेटिभ 2 इज बेटर बिकज इट हेज हायर कम्पोजिट स्कोर। जसको राम्रो स्कोर आउँछ त्यसैलाई हामीले चुज गर्छौँ। यो हिसाब छ अलिअलि कुराहरू, तपाईँले जिस्ट कुरा चाहिँ बुझ्नु न है, यस्ता कुराहरू छन् ल। अब आउँछ क्वान्टिटेटिभ टेक्निक्स भनेको चाहिँ के हो भने एउटा यस्तो टेक्निक हो जुन चाहिँ टर्म्स अफ केमा गरिन्छ साथीहरू, टर्म्स अफ मनीमा गरिन्छ क्या। मनीमा गनिने, नम्बरमा गनिनेलाई के भन्छ त क्वान्टिटेटिभ भनेर भनिन्छ। तपाईँको यसमा पनि पोइन्ट भनेको सुरुमा छ सेन्टर अफ ग्राभिटी मेथड भन्छ। सेन्टर अफ ग्राभिटी मेथड भनेको चाहिँ के रहेछ भने फाइन्ड्स द लोकेसन अफ द डिस्ट्रिब्युसन सेन्टर द्याट मिनिमाइज डिस्ट्रिब्युसन कस्ट क्या। यसले केही पनि गर्दैन, यसले के भन्छ भने हामीले यस्तो ठाउँमा यस्तो ठाउँ लोकेसन चुज गरौँ जुन लोकेसन चुज गर्दाखेरि चाहिँ हामीलाई डिस्ट्रिब्युसन गर्नको लागि धेरै धौधौ नहोस्, धेरै खर्च नहोस् क्या। सामान पठाउनको निम्ति यस्तो लोकेसन चुज गरौँ जुन लोकेसन चुज गर्दा चाहिँ हामीले सामान डिस्ट्रिब्युसन गर्नुपर्दा हामीलाई धेरै खर्च नलागोस्, त्यसलाई भन्छ सेन्टर अफ ग्राभिटी मेथड। यसले त क्यालकुलेट गर्ने काम गर्छ, कुराकानी यति नै हो। अर्को चाहिँ तपाईँको कस्ट बेनिफिट एनालाइसिस भन्छ। यो भनेको चाहिँ के छ भने फिक्स कस्ट भेरिएबल कस्टको आधारमा गरिन्छ र यसरी नै एन्सर निक्लिन्छ। निक्लेपछि जसको धेरै आएको छ होइन, जसको धेरै होइन, जसको थोरै आएको छ, यो के छ यो मिलाएको छ। फिक्स कस्ट जस्तो यसको कति आएको छ 50,000 आएको छ नि, फिक्स कस्ट थोरै हो नि त होइन, त्यही भएर यसलाई चुज गरिएको छ, यसरी क्यालकुलेट गरिन्छ। अनि तपाईँको अर्को के छ पोइन्ट भने लोकेसन ब्रेक इभन एनालाइसिस भन्छ क्या। हुन त सबै पढ्नु पर्दैन, त्यही पनि जिस्ट गरेर चाहिँ बुझ्नु होइन। लोकेसन ब्रेक इभन एनालाइसिस भनेको नामै काफी छ। जस्तै अब यसले चाहिँ के गर्छ भने सकेसम्म त्यो ठाउँमा हामी लोकेसन चुज गरौँ जहाँ गर्दाखेरि चाहिँ हामीलाई ब्रेक इभन एनालाइसिसको मिनिङ थाहा छ नि, बिपी भनेको के हो न त इन्कम र एक्सपेन्सेस यदि इक्वल हुन्छ भने त्यसलाई ब्रेक इभन पोइन्ट भनेर भनिन्छ क्या। यसले चाहिँ के भन्छ भने मेथड अफ कस्ट भोल्युम एनालाइसिस युज फर इन्डस्ट्रियल लोकेसन क्या। सेलेक्ट वान विच हेज लोवर कस्ट। जस्तै जहाँनिर थोरै पैसा लाग्छ नि, सुन्नु ल, जहाँनिर थोरै पैसा लाग्छ हामी त्यहीँनिर गर्नुपर्छ भन्ने कुरा यसले गर्छ क्या। जहाँनिर थोरै पैसा लाग्छ हामी त्यहीँनिर के गर्ने त हाम्रो फ्याक्ट्री ओपन गर्ने। सो लोकेसन ब्रेक इभन एनालाइसिस भनेको त्यही हो। अर्को छ ट्रान्सपोर्टेसन मेथड। ट्रान्सपोर्टेसन मेथड भनेको चाहिँ के छ भने यसको द सोल्युसन, यसको समाधान भनेको चाहिँ के छ भने द सोल्युसन विल मिनिमाइज द टोटल प्रोडक्सन एन्ड सिपिङ कस्ट क्या। यो ठाउँमा हामीले फ्याक्ट्री खोल्ने काम गरियो भने हाम्रो सिपिङ कस्ट भनेको त्यो जुन त्यो गाडीमा सामान पुर्याउँदाखेरिको लाग्ने खर्च हुन्छ नि त्यो कम हुन्छ क्या। यसको सोल्युसन भनेको त्यही हो, कसरी हुन्छ मिनिमाइज गर्न सक्नु पर्यो। सो मिनिमाइजेसन अफ ट्रान्सपोर्टेसन कस्ट इज क्यालकुलेटेड अन दिस मेथड भन्ने कुरा लेखिदिनु। ट्रान्सपोर्टेसन मेथड भनेको त्यही हो। ठिक छ, मेथड हो यो, विधि हो, त्यस्तो यो त छैन, यसो अलिक बुझेको कुरा पुगिहाल्छ है त। ल अब यो च्याप्टरमा हामीसँग अर्को कुरा के रहेको छ त भन्दाखेरि तपाईँको चाहिँ वाट इज लेआउट भन्छ। ल हेर्नु, लेआउट भनेको साथीहरू के हो थाहा छ? लेआउट भन्नु या प्लान्ट लेआउट भन्नु कुरा एउटै हो। ल लेआउट भन्नु र प्लान्ट लेआउट भनेको एउटै हो। लेआउट भनेको चाहिँ के हो भने एरेन्जमेन्ट अफ भेरियस थिङ्स इन प्लान्ड म्यानर क्या। सबै कुराको एरेन्ज गर्नु राम्रो तरिकाले प्लान्ड वेमा गर्नुलाई नै के भन्छ त लेआउट भनेर भनिन्छ। जस्तै एउटा प्लान गर्नु हो क्या, के प्लान गर्नु अप्टिमम एरेन्जमेन्ट। अब के एरेन्जमेन्ट गर्ने ल यहाँ हेर्नु ल, तपाईँलाई म देखाउन चाहन्छु। जस्तै एउटा फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीमा के चाहियो पर्सनल कुराहरू, अपरेसन इक्विपमेन्टहरू कहाँ के कति छ, स्टोरेज स्पेस कतिको ठाउँ यसले ओभर्न सक्छ, मेटेरियल ह्यान्डलिङ कसरी गर्न सकिन्छ, सपोर्टिङ सर्भिसेसहरू के छन् त, कस्तो खालको डिजाइन गर्ने, त्यो सम्पूर्ण कुराको कम्बिनेसन क्या। सम्पूर्ण कुराको एरेन्जमेन्टलाई यदि राम्रो तरिकाले प्लान गरिन्छ भने त्यसलाई तपाईँको चाहिँ लेआउट अथवा के अरे प्लान्ट लेआउट भनेर भनिन्छ। बुझ्नुभयो नि? कम्पनी छ, अफिस छ, त्यहाँ सामानहरू उत्पादन हुने काम हुन्छ, त्यो सबै त्यहाँ के हुन्छ त कति कुराहरू हुन्छन्, सबै कुरालाई एकमुष्ट एरेन्जमेन्ट गरिन्छ भने त्यसलाई लेआउट भनेर भनिन्छ। यति कुरा बुझ्नु होला है। अब टाइप्स अफ लेआउटको कुरा गर्नुपर्दा तपाईँको एउटा प्रडक्ट लाइन अर लाइन प्रोसेसिङ लेआउट भन्छ। प्रडक्ट लाइन अर लाइन प्रोसेसिङ लेआउट भनेको चाहिँ के रहेको छ भने नि प्रडक्टको एकोर्डिङ अनुसार म्यानेज गर्ने काम गर्छ क्या। प्रडक्टलाई जे चाहिने त्यो अनुसार यसले म्यानेज गर्ने काम गर्छ। म तपाईँलाई एउटा इक्जाम्पल देखाउन चाहन्छु। मसँग राम्रो एउटा फोटो खिचेको छ, ल हेर्नुहोस्। जस्तै एउटा कुराकानी के छ त भन्दाखेरि ल हेर्नु, टाइप्स अफ प्लान्ट लेआउटको यस्तो हुन्छ क्या। चिनी बनाउनु पर्ने छ नि, चिनी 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 ए होइन चक्लेट कुरा गर्दा चक्लेट। ल चक्लेट बनाउनु पर्ने छ, चक्लेट बनाउनको लागि सुरुमा के हुन्छ केही र मेटेरियलहरूको प्रयोग गरिन्छ क्या। अब चक्लेट बनाउनको लागि के चाहिन्छ होइन, यताउता मैदा यताउता के कुरा चाहिएला। एक्जाम्पल
त्यो सबैलाई के गर्छ पहिला कम्बाइनिङ एन्ड व्हिपिङ गर्ने काम गर्छ। अब गरिसकेपछि के हुन्छ त्यसलाई त्यसपछि गएर सुगर एडेड गरिन्छ क्या, त्यहाँ सुगर हाल्ने काम गरिन्छ, त्यसको कलर हाल्ने काम गरिन्छ। त्यसपछि गएर फेरि त्यसलाई के गर्छ मोल्डिङ गर्छ। मोल्डिङ भनेको चाहिँ यसरी डिजाइनमा ल्याउने सेपमा ल्याउने काम गर्छ। त्यसपछि गएर के गर्छ त्यसलाई डिटेलिङ गरिन्छ। डिटेलिङ भनेको चाहिँ अब त्यो चकलेटमा चाहिँ तपाईँको डिजाइन लेख्छ नि, बन बन बिस्कुटमा बियुएन बियुएन बन बन, अनि टेस्टी टेस्टीमा टेस्टी टेस्टी लेखेको हुन्छ, टाइगरमा टाइगर लेखेको हुन्छ नि, त्यो प्रिन्ट गर्ने काम गर्छ। अनि फाइनली गएर तपाईँको त्यसमा चाहिँ ऱ्यापिङ र सिपिङ गर्ने काम गरिन्छ, यानि कि प्याकेटमा हालेर बेच्ने काम गरिन्छ। हो प्लान प्रडक्ट लेआउट अर लाइन प्रोसेसिङ लेआउट भनेको त्यही हो क्या। लाइनमा हुन्छ, प्रोसेसमा हुन्छ, त्यो अनुसार त्यो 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 हुँदै जान्छ क्या। वान प्रडक्ट अफ वान टाइप इज प्रड्युस एट अ टाइम, बुझ्नुभयो नि। एक समयमा एउटा सामान बन्छ, त्यसलाई भन्छ प्रडक्ट लेआउट, लाइन प्रडक्ट नै भनिन्छ है त। अनि अर्को छ हामीसँग प्रोसेस लेआउट। प्रोसेस लेआउटलाई अर्को भाषामा तपाईँको चाहिँ फङ्सनल लेआउट पनि भनेर भनिन्छ। यो भनेको चाहिँ के रहेछ भने अब एकोर्डिङ टु द ग्रुपको अनुसार यसले काम गर्छ क्या, बुझ्नुभयो कि नै। जस्तै हस्पिटलमा के हुन्छ भने अब हस्पिटलमा तपाईँको चाहिँ हस्पिटल क्यान सिक फर क्यान्सर सुगर पेसेन्ट एन्ड, जस्तै हस्पिटल भन्ने बित्तिकै हस्पिटलमा चाहिँ अब के भन्छ क्यान्सरको लागि मात्र उपचार हुन्छ भन्ने त हुँदैन नि त। हस्पिटलमा अब क्यान्सरको पनि उपचार हुन्छ, अनि तपाईँको चाहिँ अरू पनि धेरै हुन्छ नि त होइन। जस्तै अब धेरै खालको हुन्छ क्या त्यहाँनिर। अब तपाईँको के हुन्छ अरू हस्पिटलमा अब नाक कान घाँटीको डक्टर छुट्टै हुन्छ, अनि ज्वरो आउँदा छुट्टै होला, इमर्जेन्सी आउँदा छुट्टै होला, खुट्टा भाँचेको छुट्टै होला, यस्ता कुराहरू अनेकौँ खालका त्यहाँ कुरा हुन्छन् क्या। त्यो फङ्सनल गर्ने अनेकौँ सिस्टम हुन्छ, एउटा ग्रुप हो। प्रोसेस लेआउट भनेको चाहिँ एउटा यस्तो ग्रुप हो होइन। तपाईँले के कुरा बुझ्नु पर्यो भने ग्रुप हो, एउटा ग्रुप हो क्या, ग्रुप हो। जस्तै होटलमा के हुन्छ भने तपाईँले यसरी बुझ्नु न, होटलमा के हुन्छ भने एउटा ग्रुप बनाएर राखिएको हुन्छ क्या, एउटा ग्रुप बनाएर राखिएको हुन्छ। धरन किचन भन्ने होटल जानु, त्यो एउटा ग्रुप छ, त्यो ग्रुप 5-6 जनाको ग्रुप हुन्छ। अब 5-6 जनाको ग्रुपमा के गर्छ, एउटाको काम भनेको त्यो सामान आटा पिस्ने होला, अर्कोको काम भनेको पकाउने होला चुलोमा, अर्कोको काम भनेको डिजाइन गर्ने होला, अर्कोको काम भनेको त्यो खानेकुरा त्यो टेबलसम्म पुर्याउने काम गर्ने होला होइन। हो यो हो प्रोसेस लेआउट क्या। फङ्सनल भनेको के हो त, सबैले आफ्नो आफ्नो फङ्सनको काम गर्छ क्या, आफ्नो आफ्नो हिसाबको काम गर्छ, त्यसलाई भन्छ फङ्सनल लेआउट अर प्रोसेस लेआउट। अर्को चाहिँ सेलुलर लेआउट अर ग्रुप टेक्नोलोजी लेआउट भन्छ। यो भनेको चाहिँ के हो भने इफिसियन्ट वर्क स्पेस एरेन्जमेन्ट विथ स्पेसलाइज प्रोडक्सन एरिया हो। यो पनि त्यस्तै हो क्या। तपाईँको यो ग्रुपको कुरा मैले गरेँ नि, अब एउटाको ग्रुप एउटाले यो काम गर्ने, त्यसले त्यो गर्ने, त्यसले त्यो गर्ने, त्यसले त्यो गर्ने, सबैले आफ्नो आफ्नो हिसाबले काम गर्छन्, फाइनली एउटा सामान बन्छ र पुर्याउने काम गर्छ क्या। त्यसलाई भन्छ तपाईँको सेलुलर लेआउट अरू ग्रुप टेक्नोलोजी लेआउट है त। सो लेआउट भनेको चाहिँ पहिलो कुरा नबुझ्नु के हो भन्ने बारे, लेआउट भन्ने कुरा हरेक कुरामा हुन्छ। अर्को छ फिक्स पोजिसन लेआउट भनेको चाहिँ के हो भने जुन चाहिँ फिक्स हुन्छ क्या। तपाईँको घर अगाडि बाटो बनाउनु पर्छ, बाटो बनाउनु छ भन्दा तपाईँले बाटोलाई बोकेर कतै लाने हो त, होइन नि त, होइन नि त, होइन होइन। मान्छे त त्यही आउने हो, मिस्त्रीहरू त्यही आउँछन्, पानीहरू त्यही ल्याउँछ, डोजर पनि त्यही आउँछ, अलकत्र पनि त्यही बनाउँछ, हो नि त। त्यही ठाउँमा आएर गर्ने हो नि त, त्यही ठाउँमा आएर गर्ने हो क्या। त्यसलाई भन्छ फिक्स पोजिसन लेआउट। एरोप्लेन बनाउनु पर्यो भने कतै लगेर कतै लग्दै लग्दै बनाइदिने क्या। एरोप्लेन एक ठाउँमा बनाइन्छ, ठुल्ठुलो नाउ सिपहरू एक ठाउँमा बनाइन्छ, त्यसको लागि चाहिने मेटेरियल लेबरहरू चाहिँ त्यो ठाउँमा आउँछन्, काम गर्छन् क्या, त्यस्तो। अनि डिजाइनिङ प्रोसेस लेआउट भनेको चाहिँ के रहेको छ भने नजिक हुनु पर्यो, बुझ्नुभयो, नजिक हुनु पर्यो भन्छ यसले चाहिँ। नजिक हुनु पर्यो। डिजाइनिङ प्रोसेस लेआउट भनेको चाहिँ के हो त साथीहरू, वी वान्ट टु मिनिमाइज मुभमेन्ट अर मेटेरियल ह्यान्डलिङ कस्ट। जस्तै धेरै टाढा नहोस् क्या, कुनै पनि सामान बनाउनु मन छ भने धेरै टाढा भयो भने गाह्रो हुन्छ, त्यही भएर सकेसम्म नजिक होस् क्या। विच इज द फङ्सन अफ द एमाउन्ट अफ मेटेरियल मुभ टाइम्स द डिस्टेन्स इट इज मुभ होइन। हामीले के गर्नु पर्यो, वी वान्ट टु मिनिमाइज मुभमेन्ट अर मेटेरियल ह्यान्डलिङ कस्ट होइन। सकेसम्म नजिक होस्, धेरै टाढा नहोस् क्या, नजिक होस्, जसले गर्दा हामीलाई के हुन्छ त डिजाइन गर्न सजिलो हुन्छ भन्ने कुराले गरेको छ। योभन्दा बढी केही पनि छैन है साथीहरू। ल कुराकानी यति नै रहेको छ। टाइप्स अफ लेआउटमा तपाईँले पढिहाल्नुभयो, सिलेबसमा दिएका कुराहरू यिनै हुन्। तपाईँले यसो कपीमा पनि हेर्नु होला, जिस्ट कुरा बुझे पुगिहाल्छ। हस् त, थ्याङ्क यू फर वाचिङ माई भिडियो।